रेसुङ लेसो दे परम पूज्य गुरुवार तपाईले शुक्ल अथवा पुण्य कर्म पनि गरे भन्नुभयो। यी सब सद्धर्म बाहेक अरु कुनै पनि धर्मको सम्भव हुँदैनन्। हे आर्य भटार, कुन कारणहरूले गर्दा तपाईको सद्धर्मसित समागम हुन गयो कृपया हामीले बताइदिनुहोस् न। अनि आर्य भटारक मिलादेवा गुरुले यसरी भन्नुभयो, कालो जादू वा कुविधा र असिना पार्ने विद्याको प्रयोगले मैले ठुलो पाप गरेँ। मलाई त्यसको निकै ठुलो पछुतो भयो। धर्म सिक्न जाने रहरले मेरो मन यसरी व्याकुल भयो कि म खाना पनि बिर्सन्थेँ। बाहिर जाँदा घर फर्कन मन लाग्थ्यो र घरमा बसिरहँदा बाहिर जान मन लाग्थ्यो। राति सुत्दाखेरि निन्द्रा पनि लाग्दैनथ्यो। तैपनि मेरो मनको व्यथा र मुक्तिको तीव्र चाहनालाई मेरो गुरुलाई समेत नबताइकन त्यसै आफूभित्र लुकाएर मैले गुरुको सेवा गरिरहे। कसरी सद्धर्मको अभ्यास गर्न पाएला भनेर म हर बखत अति विक्षिप्त भएर सोचिरहन्थ्यो। त्यतिखेर एकजना धनी यजमानबाट मेरो गुरुले बारम्बार सर सामग्री तथा अरू आवश्यकताका सामग्रीहरू पाइरहनुहुन्थ्यो। एकचोटि त्यो जमिनदारलाई ठुलो रोगले च्याप्यो र उसको हेरचाह गर्नको लागि सर्वप्रथम मेरो गुरुलाई नै बोलायो र तिन दिनपछि उहाँ उधमुन्टो लाएर बडो निराशा भई घर फर्कनुभयो। र मैले सोधेँ, गुरुबा तपाईँलाई के भयो, किन तपाईँ आज यसरी अशान्त र उदास देखिनुहुन्छ? र मेरो गुरुले जवाब दिनुभयो, सबै संस्कृत धर्म अनित्य रहेछन् भन्ने कुरा मैले राम्रैसित थाहा पाएँ। हिजो राति मेरो यजमानको मृत्यु भयो। यो जन्म र मृत्युको चक्रले आज मेरो मुटुमा पीडा भइरहेको छ। म आफै पनि बुढो भइसकेको हुँ। चम्किला सेतो दाँतले सजिएको जोसिलो जवानीको उमेरदेखि फुलेका सेता केस मात्र बाँकी भएको यो ढल्किसकेको वैश्यको उमेरसम्म मैले केवल कालो विद्या र असिना पार्ने विद्याको अभ्यास गरेर बिताएँ। तिमीले पनि हे प्रिय पुत्र, जवानीदेखि नै यस्तो कालो जादु विद्या अङ्गालेर अकुशल कर्महरूको राशि थुपार्यौ। ती सबै पापहरूको भार पनि सायद ममाथि नै पर्नेछ। र मैले सोधेँ, के तपाईँले ती प्राणीहरूलाई सुगति र मोक्षतर्फ पुर्याउने कार्य गर्नु भएन त? र उहाँले उत्तर दिनुभयो, सबै प्राणीहरूमा तथागत गर्व विद्यमान हुन्छ र तिनीहरूलाई सुगति र मुक्तितर्फ लैजान सकिन्छ भनेर मैले ग्रन्थमा पढेको थिएँ। तर साँच्चै त्यस्तै परिस्थिति आइपरेको खण्डमा म खाली ती शब्दहरू वा विधिहरू सम्झन सक्छु, तर त्यसले कुनै ठोस लाभ गर्ला जस्तो मलाई लाग्दैन। तर अबदेखि म सद्धर्मको अभ्यासमा लाग्नेछु र जस्तो सुकै कठिन परिस्थितिहरू आइपरे पनि तिनको सफलतापूर्वक सामना गर्न आफूलाई सक्षम बनाउनेछु। अब या त तिमीले यही बसेर मेरा शिक्षा र सन्तानहरूलाई विद्या सिकाउने काम गरिराख्नु पर्यो, र म गएर अभ्युदय अथवा सुगति र निश्रेष मोक्षतर्फ लैजाने सद्धर्मको अभ्यास गरेर आफ्नो बाँकी जीवन बिताउनेछु, अथवा तिमी नै कतै गएर सद्धर्मको अभ्यास गर र तिमीलाई पनि मुक्ति र सुगति प्राप्त गर्नमा मद्दत गर। बरु म यस कार्यका लागि जे पनि भौतिक सामग्रीहरू चाहिन्छन् भने पनि दिएर पठाइदिन्छु। र मेरो मनको कुरा उहाँले नै भनिदिएकोले म अत्यन्तै खुसीले गदगद भएँ। मैले तुरुन्तै धार्मिक जीवन अँगाल्न जाने अनुमति मागेँ र मेरो गुरुले पनि तुरुन्तै मलाई अनुमति दिनुभयो, पक्कै पनि तिमी जानै पर्छ, तिमी जवान छौ, तिमीमा पर्याप्त जोस जाँगर र श्रद्धा छ, त्यसैले तिमीले राम्ररी सिक्नेछौ। जाऊ, विशुद्ध सद्धर्मको अध्ययन र अभ्यास गरेर आफ्नो जीवन बिताऊ। त्यसपछि उहाँले मलाई यर्लुङका उनी कपडाहरू लादिएको एउटा चौरी गाई सौगात स्वरूप दिनुभयो र चाङ उपत्यकामा अव्यवस्थित नार भन्ने ठाउँमा जानको लागि अर्हाउनुभयो। त्यो ठाउँमा निम्बपा सम्प्रदायका
रुङतुन दाह नामक एक प्रसिद्ध लामा बस्दथे। महासन्धि जोक्सेनको अभ्यासले गर्दा उनले सिद्धिहरू पनि प्राप्त गरेका थिए भनिन्थ्यो। उनै लामा कहाँ गएर सद्धर्म सिक्न र अभ्यास गर्न जाने आदेश मेरो गुरुले दिनुभयो। उहाँकै आदेश अनुसार म उक्त लामाको खोजीमा सङ उपत्यकाको नार भन्ने इलाकामा गएँ र त्यहाँ मैले लामाकी पत्नी र उहाँका केही शिष्यहरूलाई भेटेँ र उनीहरूले मलाई भने, प्रमुख बिहार त यही हो, तर यस बेला लामा त्यहाँ यहाँ हुनुहुन्न, अहिले उहाँ रिनाङ स्थित यसैको शाखा बिहारमा हुनुहुन्छ, त्यतैतिर जाऊ, लामालाई त्यहीँ भेट्नेछौँ। र त्यसपछि मैले भने, म लामा युङतुन ठोग्यालले पठाएको दूत हुँ, कृपया लामालाई भेट्न मलाई मद्दत गरिदिनुहोस्। र त्यसपछि मैले आफ्नो सबै कथा उनीहरूलाई सुनाएँ अनि लामाकी पत्नीले मलाई लामा कहाँ लगिदिन एकजना घिलोङ अथवा भिक्षुलाई मसित पठाउनु भयो र माथिल्लो न्याङ्गामा अवस्थित रिनाङ भन्ने ठाउँमा मैले लामालाई भेटेँ र मैले आफूसँगै ल्याएका चौरी गाई र उनी कपडाहरू सौगात स्वरूप उहाँलाई नै चढाएँ। साधारण दण्डवट गरिसकेपछि मैले उहाँलाई विन्ती गरेर भने, म एक महापापी हुँ र हजुरको दर्शनको लागि आएको हुँ, मलाई यसै जुनीमा यस भचक्रबाट मुक्ति दिने सद्धर्मको उपदेश दिनुहोस्। लामाले जवाब दिनुभयो, महासन्धि वा महासम्पन्नताको यस शिक्षा मूल र शिखर र फल तिनैमा सर्वश्रेष्ठ छ। जसले दिनमा यसको ध्यान गर्छ उसले त्यही दिनमै बुद्धत्व प्राप्त गर्न सक्छ र राति ध्यान गर्नेले त्यही राति नै बुद्धत्व प्राप्त गर्न सक्दछ। जसको पहिलेदेखि नै अनुकूल संस्कार छ त्यस्तो सौभाग्यशाली व्यक्तिले यस शिक्षालाई केवल सुन्ने बित्तिकै ध्यानै नगरिकनै पनि अवश्य मुक्ति प्राप्त गर्छन्। त्यसैले यो शिक्षा म तिमीलाई दिनेछु। र त्यसपछि लामाले मलाई अभिषेक र उपदेशहरू दिनुभयो अनि मैले सोचेँ, पहिले कालो जादुमा सिद्धिका लक्षणहरू प्राप्त गर्नलाई मलाई 14 दिन लागेको थियो, असिना पार्ने विद्याको लागि 7 दिन लाग्यो, तर यो बोधिमार्ग पहिलेको असिना विद्या र घातक कालो जादुभन्दा पनि धेरै सजिलो रहेछ। यदि मैले राति यसको ध्यान गरेँ भने राति नै म मुक्त हुनेछु र दिनमा ध्यान गरेँ भने दिनमै मुक्त हुनेछु। त्यसैले म पनि ती संस्कारयुक्त बोधिसत्वहरूमै परेछु र मैले यसको ध्यानै गर्नु पर्दैन, केवल सुने पुगिहाल्यो नि। म अति प्रफुल्ल र गौरव भएँ र यसको यस्तो सोचेर मैले ध्यान गर्न छोडी मेरो सारा समय केवल सुत्नमै बिताएँ, जसले गर्दा धर्मको बाटो एकातिर पर्यो भने मेरो जीवनशैली अर्कातिर पर्न गयो र मेरो प्रगति भएन। केही दिनपछि लामा म कहाँ आउनुभयो र मेरो त्यो दशा देखेर यसरी भन्नुभयो, तिमीले मलाई सबैभन्दा पहिले बिन्ती गर्दाखेरि म महापापी हुँ भनेको थियौ, तिमी साँच्चीकै महापापी नै रहेछौ। मैले आफ्नो धर्मप्रति गौरव चिन्तित भएर त्यसरी सुरुमै तिमीलाई त्यसको प्रकाश पार गर्नुहुन्न थियो, म तिमीलाई मुक्ति मार्गमा पुर्याउन असमर्थ छु। लोडाको दक्षिण प्रान्तमा अवस्थित डोवलुङमा एउटा बिहार छ, तिमी त्यहाँ जाऊ, त्यस बिहारमा महापण्डित नारोपाका प्रत्यक्ष शिष्य नवीन तन्त्र परम्परा सारमा सिद्ध अनुवादक राज प्रख्यात मर्पलोचवा हुनुहुन्छ, तिनै लोकमा उहाँको तुलना कसैसित गर्न सकिन्न, उहाँसँग तिम्रो पूर्वजन्मदेखिको कर्मको सम्बन्ध गाँसिएको छ, त्यसैले तिमी उहाँलाई भेट्न जाऊ। मर्पाको नाम सुनेको मात्र के थिए, मेरो मनमा बताइ नसक्नु सुख र प्रीतिको अनुभव भयो, खुसीले मेरो पुरै शरीर रोमाञ्चित हुन थाल्यो, उहाँप्रति ममा यति श्रद्धा जागृत भयो कि मेरा आँखाबाट अनायासै आँसु नै छर्न थाल्यो। उनै गुरु फेला पार्ने एउटै मात्र उद्देश्य लिएर एउटा किताब र केही सर सामग्रीहरूका साथ म निस्केँ र बाटोभरि मेरो मनमा अरू कुनै कुरा आएनन्, केवल कहिले गुरुको साक्षात दर्शन पाउन सकुँला भन्ने खुल्दुली मात्रै मनमा मचिरह्यो।
र म ढो पुग्नु आगा भए त्यस राति मार्पा गुरुले आफ्नो गुरु नरोपाको सपना देख्नु भएको रहेछ। नरोपाले सपनामा उहाँलाई अभिषेक दिँदै एउटा वैदुर्य मणिद्वारा निर्मित अलि मैलो खालको 5 पोरे अथवा पञ्चाग्र वज्र दिनुभएछ र साथमा उहाँले अमृतले भरिएको एउटा सुनौलो कलश पनि दिएर भन्नुभएछ, यो कलशको जलले वज्रलाई राम्रोसित धोएर त्यसमा लागेका मैलो सबै निकालिदेऊ अनि यसलाई ध्वजामाथि चढाउनु। यसले गर्दा अतीतका वृद्धहरू प्रसन्न हुन्छन्, अतीतका बुद्धहरू प्रसन्न हुन्छन्, सबै प्राणीहरू खुसी हुन्छन्, तिम्रो आफ्नो र अरूका दुवैका लक्ष्यहरू पुरा हुनेछन्। यदि भन्दै नरोपा अन्तर्धान्न हुनुभएछ। त्यसपछि गुरुको आज्ञा बमोजिम नै मार्पा गुरुले कलशको शुद्ध जले वज्रलाई राम्ररी पखालेर ध्वजामाथि चढाउनु भएछ अनि त्यो वज्रबाट चम्किलो ज्योति निस्केर पुरै संसारलाई दिव्यमान पारिदिएछ र त्यसको प्रकाशले सद्गतिका प्राणीहरू आश्चर्यचकित भएछन् र तुरुन्तै दुःखबाट मुक्त भएर सुखले युक्त भएछन्। ती सबै प्राणीहरूले मार्पा गुरु र अतीतका बुद्धहरूद्वारा परिशुद्ध पारिएको उहाँको ध्वजालाई नमस्कार गरेर आदरभाव व्यक्त गरेछन्। मार्पा गुरु आफ्नो निन्द्राबाट बिम्झिएपछि अलि अचम्मित हुनुभएछ, उहाँ अत्यन्तै प्रसन्न हुनुभएछ। त्यत्तिकैमा उहाँकी पत्नी उहाँलाई बिहानको नास्ता टक्राउन आउनुभएछ। उहाँकी पत्नीले पनि भन्नुभएछ, भो आर्य, आज राति मैले एउटा अचम्मको सपना देखेकी थिएँ। हामीहरू उत्तरी उर्गेनबाट आएका हौ भनेर बताउने दुईटै आइमेहरूले हातमा सप्टिकको स्तूप बोकिराखेका थिए र ती आइमेहरूले भन्न थाले, यो स्तूपलाई प्रतिष्ठा गरी पर्वतको शिखरमाथि चढाउनका लागि नरोपाले हजुरलाई अराउनु भएको छ। त्यसपछि तपाईँले चित्कारपूर्ण आवाजले भन्नुभयो, हाँ नरोपा गुरुले त पहिले यो स्तूपालाई प्रतिष्ठा गरिसक्नु भएको थियो, तैपनि म गुरुको आदेशको पालना गर्नेछु। त्यसपछि तपाईँले विधिवत प्रतिष्ठा विधि सम्पन्न गरेर कलशको चम्किलो जलले त्यो स्तूपालाई धोएर शुद्ध पार्नुभयो। त्यसपछि त्यसलाई तपाईँले पर्वत शिखरमाथि राख्नुभयो र त्यसको लगातै त्यो पर्वतबाट सूर्य र चन्द्रको जस्तै तेजिला असङ्ख्य रश्मिहरू निस्किन थाले र अरू पर्वत शिखरहरूमाथि पनि ठिक त्यस्तै स्तूपका प्रतिलिपिहरू देखा परे। ती दुई आइमेहरूले पनि यो अद्भुत दृश्य हेरिरहेका थिए। हे स्वामी, कस्तो सपना देखेँ मैले, यसको अर्थ चाहिँ के होला भनेर जुन मार्पा गुरुको पत्नीले मार्पा गुरुलाई चाहिँ सोध्नुभयो र मार्पा गुरुले मन मनै विचार गर्नुभएछन्, मेरो र उसको सपना त दुरुस्तै मिल्दाजुल्दा रहेछन्। मन मनै अत्यन्तै प्रसन्न भए पनि उहाँले आफ्नो पत्नीलाई आफूलाई केही थाहा नभएको जस्तै गरी जवाब दिनुभयो, खोइ यसको अर्थ मलाई थाहै छैन, यस्ता सपनाहरू निर्थक हुन्छन्। आ म बाटो छेउको खेत जोत्न जाँदैछु, मलाई आवश्यक सामग्री तयार पारिदेऊ। र उहाँकी पत्नीले जवाब दिनुभएछ, यो त कामदारहरूको काम हुने, आमै तपाईँ जस्तो ठुलो लामाले खेत जोत्न जानुभयो भने अरूले के भन्लान्, म बिन्ती गर्छु तपाईँ नजानुहोस्। त्यसपछि लामाले आफ्नी पत्नीको कुरै नसुने भन्नुभएछ, खोइ मलाई अलि धेरै नै जाँड या छ्याङ तयार पारेर ल्याइदेऊ। अनि उहाँकी पत्नीले एउटा ठुलो घन्टोभरि जाँड खनाएर उहाँलाई ल्याइदिनु भएछ। मार्पा गुरुले जाँडको घैटो टिपेर भन्नुभयो, यो त मेरो लागि भयो, एकजना पाहुना पनि आउँदैछन्, यसलाई पनि एउटा ल्याइदेऊ। दुईटा घैटाहरू लिएर उहाँ खेतमा जानुभएछ। ती घैटाहरूलाई भुइँमा राखी आफ्नो टोपीले छोपेर बाटो हेरी हेरी खेत जोत्न थाल्नुभएछ र आफ्नो जाँडको घैटा सबै सिद्धिएर उहाँ त्यहीँ कुरेर बसिरहनु भएको रहेछ। त्यो बेला म तल्लो लोडाकदेखि सबै बटुवाहरूलाई मार्पा गुरु महान अनुवादक कहाँ हुनुहुन्छ भन्ने प्रश्न सोध्दै बाटोमा हिँड्दै थिएँ, तर
कसैले पनि उहाँको बारेमा बताउन सकेनन्। हिँड्दा हिँड्दै म एउटा खुल्ला भन्ज्याङमा आइपुगेँ, जहाँबाट डोलुङ नामक स्थान राम्ररी देखिन्थ्यो। बाटोमै हिँडिरहेको एकजना बाटुवालाई मैले सोधेँ। उसले भन्यो, मर्बा भन्ने एकजना मानिस त पक्कै पनि यहाँ रहन्छन्, तर महान अनुवादक मर्बा गुरु भन्ने मानिस त खै यहाँ रहँदैन। त्यसो भए डोलुङ भन्ने ठाउँ कहाँ छ त? मैले सोधेँ र उसले डोलुङ त्यहाँ छ भनेर हातले देखाएर भन्यो। अनि मैले सोधेँ, त्यो ठाउँमा को बस्छन्? मर्बा भन्ने मानिस यहाँ नै बस्छन्। त्यो उहाँको अर्को नाम छैन त? छ, कसैले उहाँलाई लामा मर्बा पनि भन्ने गर्छन्। त्यसो भए त्यो त्यही ठाउँ हुनुपर्छ जहाँ मेरो गुरु बस्नुहुन्छ। अनि यो भन्ज्याङ नि, यो भन्ज्याङलाई के भन्छ? र यसलाई त छोलागाङ अथवा छोलागाङ अथवा धर्म भन्ज्याङ भनेर भनिन्छन्। अनि म आफ्नो बाटो लागेँ। फेरि पनि म उहाँको बारेमा सोध्दै हिँड्दै थिएँ। म एक ठाउँबाट पुगेपछि थुप्रै गोठालो एक ठाउँमा पुगेपछि थुप्रै गोठालोहरूसित मेरो भेट भयो र तिनीहरूलाई पनि मैले सोधेँ, बुढा गोठालोहरूले त हामीलाई थाहा छैन भने जवाब दिए। तर तिनीहरूकै माझमा एकजना हँसिलो राम्रो अनुहार भएको बालक पनि रहेछ र त्यो बालकले राम्रैसित तेल हालेर कपाल कोरेको र राम्रो लुगा लगाइराखेको थियो। र उसले नम्रतापूर्वक मलाई भन्यो, कतै तपाईँले मेरो पूज्य बुवाको विषयमा त सोध्नु भएको होइन? यदि हो भने उहाँ नै त्यस्ता व्यक्ति हुनुहुन्छ जसले सबै सम्पत्ति बेचेर सुन किन्नुभयो र ती सुनहरू लिएर भारत जानुभएको थियो र फर्किँदाखेरि उहाँले बहुमूल्य पत्थर जडित कयौँ ग्रन्थहरू बोकेर आउनुभएको थियो। प्रायस उहाँ कृषि कार्य गर्नुहुन्न, तर आज आफैले खेत जोत्दै हुनुहुन्छ। मैले मनमनै सोचे, त्यो केटोले भने बमोजिम त मेरो गुरु उहाँ नै हुनुपर्छ, तर यत्रो ठुलो महाअनुवादकले खेत जोत्ने काम गर्छन् त? म सरासर आफ्नो बाटो हिँडेँ। जाँदा जाँदै म त्यही बाटो आइपुगेँ र जसको छेउमा मर्बा गुरुको खेत थियो। मैले त्यो खेतमा काम गरिरहेको एकजना मोटो भुँडे ठुल्ठुला आँखा भएका हिँड्दै निकै तेजस्वी मानिसलाई देखेँ र मेरो दृष्टि उहाँमाथि नै के परेको थियो। मेरो मन मस्तिष्क बयानै गर्न नसकिने अघात खुसी र सुखले रोमाञ्चित हुन थाल्यो र त्यो दुर्लभ दृश्य देखेर एकछिन म अर्धमूर्छित नै भएको थिएँ। म डेक नचलिकन उभिरहेँ। त्यसपछि मैले भने, हे लामा, यस ठाउँमा महापण्डित नरोपाका साधक साक्षात शिष्य विद्वान अनुवादक मर्बा हुनुहुन्छ भन्ने सुनेको थिएँ, उहाँको घर कहाँ हो? उहाँले धेरै बेरसम्म मलाई खुट्टादेखि शिरसम्म नियालेर हेरिरहनु भयो र पछि भन्नुभयो, तिमी को हो? र मैले जवाब दिएँ, म एक महापापी हुँ, चाङ क्षेत्र स्थित लातोङ नामक स्थानबाट आएको हुँ। मर्बा गुरुको नाम निकै चलेकोले म उहाँ कहाँ धर्मको उपदेश लिन आएको हुँ। र उहाँले भन्नुभयो, ए त्यसो पो, म तिमीलाई मर्बासित भेट गराइदिन सक्छु, तर यतिन्जेल मेरो यो खेत जोत्ने काम सिधाइदिनु पहिला। त्यसपछि जमिनमा आफ्नो टोपी मुनि लुकाइराखेको जाँडको खेटो मलाई दिनुभयो। त्यो जाँड निकै ताजा र स्वादिलो थियो र परिश्रमपूर्वक खेत जोत भन्दै उहाँ जानुभयो र मैले घैँटोभित्र रहेको जाँड पिएर पुरै घैँटो रिटाइदिएँ र स्वच्छ मनले लगाएर खेत जोतेँ। र केही बेरपछि ती गोठालोहरूको बिचमा मसित कुरा गर्ने केटो मलाई लिन आयो र उसले भन्यो, तपाईँलाई गुरुको दर्शन गर्ने घरमा बोलाउनु भएको छ। र उसले यस्तो भनेपछि मेरो खुसीको सीमा नै रहेन। मलाई लगेर गुरुसित मेरो परिचय गराउन त्यो केटो अत्यन्तै व्यग्र थियो। त्यही बेला मैले उसलाई भने, यति काम सिद्धाउन पाए राम्रो हुन्थ्यो, र मैले बाँकी काम पनि सिद्धाएँ। र मेरो गुरुसित त्यही खेतमा पहिलो भेट भएकोले मैले त्यो खेतको नामै अवसरयुक्त खेत अथवा थुन्केन भनेर राखिदिएँ। गर्मीयाममा यो खेतको बाटो खेतकै छेउमा हुन्थे भने हिउँदको मौसममा खेतको ठिक बिचमा हुन्थ्यो।
र म त्यो केटोसित उहाँको घरमा गएँ। त्यहाँ सामु त पछाडि नरम ताकियामा अडेस लगाएर नरम रङ्गका बिछानहरू बिछाएका आसनमाथि आरामपूर्वक आसीन हुनुभएका मैले अघि भर्खरै भेटेको लामा नै हुनुहुँदो रहेछन् र उहाँले आफ्नो अनुहार पुछिसक्नु भएको थियो। तर पनि उहाँका आँखी भाउ नाका पाल जुङ्गा र दारीमा भने धुलो बाँकी नै थियो र उहाँ आफ्नो भोजन ग्रहण गर्दै हुनुहुन्थ्यो र मैले सोचेँ ए उनी त मैले अघि भेटेकै मानिस रहेछन्, लामा कहाँ हुनुहुन्छ होला। त्यसो भए त्यसपछि लामाले भन्नुभयो पक्कै पनि तैँले मलाई चिन्दिनस्, म नै मार्पा हो, तैँले मलाई दण्डावट गरे हुन्छ। मैले तुरुन्तै दण्डावट गरेँ र उहाँको चरण कमललाई मेरो शिरमाथि राखेँ। यो सबै औपचारिकतापछि मैले भने हे परम पूज्य गुरु, म निमा लातो अथवा पश्चिमी उच्च भूमिबाट आएको महापापी हुँ। म तपाईँलाई आफ्नो काय वाकचिता चढाउँछु, मलाई खाने लाउने बन्दोबस्त गरिदिनु भए यही जुनीमा मुक्ति प्राप्त गराउने उपदेश प्रदान गर्नको लागि विनम्र प्रार्थना गर्दछु। र गुरुले जवाब दिनुभयो त महापापी होस् या जोसुकै होस् मलाई त्यसको सरकारै छैन, तैँले पाप गर भनेर मैले अराएको होइन क्यारे, तैपनि तैँले त्यस्तो के पाप गरेको छस्। र मैले आफ्नो पुरा कथा उहाँलाई सविस्तार सुनाए। त्यसपछि लामाले भन्नुभयो ए तैँले ती सबै पापहरू गरिसस् होइन, ठिक छ, जे भए पनि तैँले आफ्नो काय वाक र चित्त मलाई चढाइस् राम्रो गरिस्, तर म खाने लाउने र उपदेश यी तिनै चिज तँलाई दिन सक्दिनँ, कि त खाना र लाउने चाहिँ म दिन्छु तर उपदेश खोज्न अन्तै जानुपर्नेछ, या त म तँलाई उपदेश दिन्छु खाने लाउने बन्दोबस्त आफै गर, दुईवटा मध्ये एउटा छन्, यदि तैँले उपदेश नै रोज्ने हो भने पनि यही जुनीमा ज्ञान प्राप्त गर्ने त गर्न त धेरै साधना र परिश्रम फर पर्ने कुरा हो। र मैले उत्तर दिएँ ठिक छ हे गुरुदेव, म यहाँ केवल उपदेशको लागि मात्र आएको हुँदा खाने लाउने बन्दोबस्त म अन्त कतैबाट गर्नेछु। र उहाँको पूजा कोठामा मैले आफ्नो पुस्तक राखेकोले उहाँले झर्केर मलाई भन्नुभयो त्यो अशुद्ध किताब यहाँबाट हटाइहाल त, यसले मेरा पवित्र सामग्रीहरू र मेरो पूजा कोठालाई नै अपवित्र पार्नेछ। अनि मैले सोचेँ यो कालो जादुको किताब भएकोले उहाँले यस्तो प्रतिक्रिया जनाउनु भएको होला, र मैले बडो सावधानीपूर्वक त्यो किताबलाई यहाँबाट हटाइदिएँ। अनि केही दिन म मार्पा गुरुसितै बसेँ र उहाँकी पत्नीले मलाई राम्रो खाना दिनुभयो। यसरी जुन मेला रेपाले भन्नु